FiFiia भनेको यो तपाईहरुबाटै चाहिँ विभिन्न फिडब्याक आउँदाखेरि यसरी यो बेटिङ चलाइराछ भन्ने आथ्यो हामीले विभिन्न अनुसन्धान गर्ने क्रममा चाहिँ नि एक जना महिला पक्राउ परिन क्यों FiFiia भन्दाखेरि यो दादीकी शेर्पा राई पक्राउ परेपछि उहाँको के छ यसमा भन्दाखेरि यही यो FiFiia नाम बढै चाहिँ नि एउटा घरेलु तथा साना किसानमा उहाँले दर्ता गर्नुभएको छ तर त्यो के भने सामान्य कामको लागि तर उहाँले बेटिङ एप चाहिँ नि सिंगापुरबाट चाइनीजको सहयोगमा चलाउँदै आउनुभएको थियो र त्यसमा लगभग धेरै जना नेपालीहरू जोडिएको देखियो यहाँ त्यही क्रममा उहाँलाई हामीले नियन्त्रण लिएर अनुसन्धान गर्दै छौँ र नेपालमा कुनै पनि बेटिङ अनलाइन बेटिङ होस् वा अन्य बेटिङ नेपाल कानुनले प्रतिबन्धित गरेको छ र गैर कानुनी हो कसैले पनि कसैलाई कुनै पनि आधारमा कुनै पनि तथ्य देखाएर बेटिङमा आकर्षित गर्छ भने त्यो पनि गलत हो जो आकर्षित छ उहाँ पनि गलत हो किनकि हामीले योभन्दा अगाडि देख्नुभएको होला लगभग एक हप्ता दस दिन जति हामीले यो एनटिसीको सिआरबिटीमा बजायौँ पनि यही सम्बन्धी सचेतना कार्यक्रम हाम्रो वेबसाइट चेक गर्नुहुन्छ अझै पनि आइरहेछ त्यहाँ कस्तो कस्तो प्रकारले चाहिँ नि यो अनलाइनबाट डिजिटल उसबाट ठगी गर्छन् ल्युरिङ गर्छन् प्रलोभनमा पार्छन् फसाउँछन् भनेर तथापि त्यही पनि लोभको आधारमा फस्छन् भने उहाँहरू पनि त्यसको सहभागी हुनैपर्छ र कानुनले चाहिँ नगर भन्ने चिज गर्नुहुन्छ नि उहाँहरू त्यसको भागीदार बन्नैपर्छ कतिपय देशमा यी कुराहरू लिगल छन् तर नेट भन्ने चिज त यो त ग्लोबल हो त्यसले गर्दाखेरि हामी कहाँ यहाँ पनि ठोकिन्छ तथापि नेपाली दाजुभाइहरूलाई मेरो दिदीबहिनीहरूलाई के विनम्र अनुरोध छ भने बेटिङमा कुनै पनि किसिमको लगानी नगरौँ त्यो इलिगल हो यसमा लगानी गर्नेहरू अब सयौँको सङ्ख्यामा लाखौँ रकम जम्मा गर्नेहरू पनि छ हजुर अहिले उनीहरूको रकम डुबेको छ हजुर पैसा आइरहेको छैन उनीहरू गुजुरी गर्न पनि आइरहेको अवस्था डराइरहेको अवस्था हजुर यदि उनीहरू गुजुरी आयो भने कार्यालयमा गुजुरी लाग्ने के हुन्छ अनि कानुनमा पनि हुन्छ यो त जुवा खेल्न पाइँदैन जुवामा लागेको जति पनि छ त्यो नेपाल सरकारको राशन हुन्छ